Hello and namaste, sir. Welcome to Life Fitness. Welcome to our video. I am on our video. Let us see. Antes was the daily blog type. I am not even. Now, asti se mo iskarbro gawki the. Antes pe tawai kuchh Toronto ma prizes international student around tha kiri. Toronto ko nazik tirachi. Aba the Brampton, Toronto, ani iskarbro. Tista tista matra sune unsan ta. Ante var se mo asti iskarbro gawki the. Ani aza se mo Brampton jaan lagu. Ani Brampton jaane khas reason ban sa yoda. Ina manda kiri mere pahilo cycle the ni. Kya chalga kate misplaced boyo. अनि त्यसपछि चाहिँ अब अर्को साइकल पनि लिनुपर्ने थियो किन भन्दाखेरि अब तपाईँको फ्री टाइम हुँदाखेरि उबरहरू गर्ने अनि त्यसले पनि हल्का पैसाहरू आउँछ अनि डाउनटाउनमा यताउता गर्नलाई चाहिँ 2-3 किलोमिटर नजिक साइकल एकदम इलेक्ट्रिक साइकल एकदम बबाल नै हुन्छ किन बबाल हुन्छ भन्दाखेरि अब जस्तै त्यो स्ट्रिट कारहरू चाहिँ गयो भने चाहिँ यिनीहरूको के हुन्छ भन्दा हरेक स्टेसनमा रोक्छ क्या जस्तै यहाँ रोक्यो तर्मल जानुपर्ने अगाडिकोमा छ अनि यहाँ मान्छे होस् नहोस् यिनीहरूको काम नै रोक्ने हो क्या अनि त्यही भएर चाहिँ यसले गर्दाखेरि हल्का ढिलोहरू पनि भइरहेको हुन्छ होइन अनि अब मेरो पर्सनल साइकल भयो भने त म यत्तिकै पनि जान मिल्यो नि त कसैको लागि कुर्नु परेन अनि काममा जानु पनि सजिलो हुन्छ केही यताउता साथीभाइहरूले बोलाउँदाखेरि भेट्न आउँदा नै त्यही भएर चाहिँ म साइकल एकदम प्रिफर नै गर्छु अब आफ्नो आफ्नो थट्स पनि हो होइन अनि म चाहिँ लिनुपर्ने नै भएको थियो अनि त्यही भएर चाहिँ त्यहाँ एकजना मैले चिनेको छु होइन यहीँ आएर चिनेको साथले चिनाइदिएको अनि त्यसपछि चाहिँ उसकैमा जान लागेको अब लेट्स सी आजको त वेदर पनि ठिकै छ हिजो भए जस्तो चाहिँ छैन न त गर्मी न त जाडो यहाँ भन्नलाई मात्र जाडो सिटी जाडो कन्ट्री भनेर गर्मीमा यस्तो गर्मी हुन्छ नि कुरै छोडिदिनु क्या कुरै छोडिदिनु त्यो खप्नै नसक्ने गर्मी हुन्छ क्या अनि त्यही भएर दिउँसोतिर हुन्छ नि 11-12-1-2 रेयरली मान्छेहरू निस्किरहेको हुन्छ अनि यहाँ चाहिँ गर्मीमा तपाईँको लाइक साँझसम्म 8-9 बजीसम्म पनि घाम लागिरहेको हुन्छ नि त अनि बेलुका बेलुका निस्किने त्यस्तो हुने अनि त्यही हो गर्मीमा चाहिँ अब बढी गर्मी हुन्छ अब जाडोको मैले एक्सपिरियन्स गरेको छैन लेट्स सी जाडोमा कस्तो हुन्छ हल्का एक्साइटेड पनि छु जाडोको लागि एकदम जाडो हुन्छ भन्थ्यो तर पनि कतिको हुँदो रहेछ यहाँ हल्का हामीले क्यास पनि डिपोजिट गर्नुपर्ने थियो अनि सागरले क्यास डिपोजिट गरेर आउँछ अहिले चाहिँ हामी डन्डा सब स्टेसनमा छौँ अनि यहाँबाट चाहिँ युनियन जाने अनि युनियनबाट चाहिँ अर्को गो ट्रेनसम्म मात्रै अनि ब्राम्टन सायद अनि त्यही हो ब्राम्टन जानलाई चाहिँ हामी अर्को अब स्टेट नै मतलब सिटी नै फरक हुन्छ नि त त्यही भएर गो ट्रेनहरूको युज गर्छ नभए गो बस होइन अनि उबर गर्दा पनि मिल्यो तर उबर अलिक धेरै नै पैसा लान्छ त्यही भएर हामी चाहिँ युज गरेर छौँ गो ट्रेन म चाहिँ भित्र छिरेँ होइन अनि ट्रेनभित्र अनि सागर चाहिँ मेरो पिछाडि पिछाडि आइरहेको थियो नि त अनि म छिर्ने बित्तिकै ढोका बन्द भइदिइरहेको क्या अनि त्यो पहिला नै डिले भइसकेको थियो नि त अनि सागर चाहिँ त्यहीँ अड्क्यो अनि त्यही भएर सागरले चाहिँ तिमी गइरहेको कल गरेर अनि म त्यहाँ त्यो युनियनमा झर राख अनि म आएपछि कल गर्छु भने होइन अनि सागरलाई कुरिरहेको अब त्यही हो आउँदाखेरि तपाईँहरू पनि ट्रेन चढ्दाखेरि चाहिँ जोस् अलिक छिटो जाने अनि मिक्सर त्यो ट्रेन मतलब हुन्छ नि ढोकासोका बन्द नहोस् किन भन्दाखेरि अहिले त अब मान्छे नै छुट्यो के था त्यहाँ केही औँलासला च्याप्यो भने त अनि बाहिर त फेरि हेल्थ त्यस्तो गाह्रो छ नि हेल्थ मेन्टेन गर्न अनि हस्पिटलहरूमा पनि टाइम लाग्छ त्यही भएर हस्पिटलमा होला अब एकछिन म सागरलाई कुर्छु सागर आएपछि माथि जाने अनि त्यसपछि हामी सिधै गो ट्रेन चढेर ब्राम्टनप्रति एउटा ट्रेन चाहिँ आइपुग्यो होप सागर यसमै छ कि कस्तो भयो एक्सपिरियन्स कसको मेरो जोस् गो ट्रेन चाहिँ प्लेन जस्तै हुन्छ है प्लेन जस्तै भनौँ न होइन यसो सफा छ सिटहरू पनि मोबाइल नै हुन्छ हामीले चाहिँ एउटा सिटीबाट अर्को सिटी जानलाई युज गरेर हुन्छ कि अनि यो भर्खर हामी गएको चाहिँ माथिको सेक्सन हो अनि योभन्दा तल पनि छ होइन अनि तल पनि छ तिनवटा सेक्सन रहेछ अनि चार्ज गर्ने सिस्टम पनि रहेछ चार्ज गर्छु जोस् अलिक डाउन टाउनभन्दा भित्र गयो भने चाहिँ स्कार्पियो होस् या ब्राम्टन होइन इन्भाइरोमेन्ट चाहिँ बब हाल्छ है 50 मिनटको यात्रापछि हामी फाइनली ब्राम्टन आइपुग्यौँ होइन यहाँबाट चाहिँ ब्राम्टन सुरु हुन्छ ब्राम्टनलाई चाहिँ कमिनी पन्जाब पनि भन्छ अनि किन भन्छ सायद पन्जाबीहरू धेरै बसेर नि होला दादा हेरौँ कतिको चाहिँ पन्जाबी रहेछ है ब्राम्टनमा
ब्राम्टन को डाउनटाउन जस्तै हो हैन अनि हामी चाहिँ अहिले जान लाको भनेको चाहिँ भित्र हो यहाँ मतलब 3 किलोमिटर भित्र अनि सागरले चाहिँ उबर गरिसक्यो जो अब 1 मिनेट देखाएर छ यहाँ उबरको पनि अनि खै कता छ हेरम है सो त्यही हो लाइक अब ट्रान्जिटमा चाहिँ 35 मिनेट्स प्लस देखाइरा थियो अनि अब अलिक हतार हतार पनि थियो किनकि बेलुका काममा पनि जानु पर्ने छ त्यही भएर चाहिँ अब उबरमा चाहिँ 10 मिनेटमै पुर्याइदिनु थियो अनि हामीले चाहिँ उबर गर्यौँ अब त्यहाँ जान्छौँ होला 5 मिनट अझै अनि त्यहाँ गएर साइकल लिने अनि त्यसपछि ब्याक टु दि घर अनि केही यता खासासा खाने आज मेरो काम पनि छ नि त अनि त्यही भएर निस्किहाल्नु पर्ने हुन्छ अनि साइकलको चाहिँ म त्यही साइकलहरू हजुरलाई त्यही देखाउँछु सो लेट्स गो यु सर ह्याभ अ गुड डे फाइनली आइपुग्यौँ दाइको घर अनि त्यसपछि यो दाई चाहिँ हाम्रो पोखराको विशाल श्रेष्ठ भन्ने दाई हुनुहुन्छ नेपालकै हुनुहुन्छ उहाँ साइकल चाहिँ मैले यहीँबाट लिने हो अनि लेट्स गो हाम्रो विशाल दाई उहाँकै घरै हो चाहिँ साइकल लिएर जान लगाएको थियौँ त्यसपछि कीर्तनले चाहिँ खाजा खाएर जाउँ त भनेर एक्कासी एकदम हल्का फ्राइड राइस बनाएर जुसुस गरेर धन्यवाद कीर्तन सो तपाईँहरूलाई दाईको घर टुर पनि गराइदिन्छु चाहिँ किचन हो ऊ चाहिँ हाम्रो दोस्ती यो चाहिँ लिभिङ रुम रहेछ अनि यहाँबाट चाहिँ माथि जाने एउटा फ्ल्याट होइन मेन डोर भयो अनि त्यसपछि एउटा भित्र छिरिसकेपछि यो सुजहरू चाहिँ यति निकाल्ने गरिरहेको छ अनि त्यसपछि चाहिँ माथि जाने अनि यहाँ तल चाहिँ चाहिँ बेसमेन्ट हो घरको सबसे बेस्ट पार्ट चाहिँ बाहिरको बालकनी छ अनि यस्तो बबाल क्लाउडको भ्यू पनि होइन यस्तो दामी छ क्या त बस्ने खानसाना खाने राति इन्जोय गर्दाखेरि आनन्द हुन्छ नि त अनि यो चाहिँ दाइको गार्डन हो दाइहरूले यहाँ लाइट साइट पनि लगाउनु भएको रहेछ अनि टक्क लगाएर यस्तो दाइको चाहिँ आफ्नै घर हो साइकल चाहिँ यही हो होइन यो नि इलेक्ट्रिक नै हो सो अहिले हामी ब्राम्टनतिर छौँ होइन अनि प्रायः जस्तो ब्राम्टनमा पनि यस्तै यस्तै घर हुन्छ प्रायः जस्तो जहाँ पनि जानुहोस् स्कार्ब्रोमा पनि यस्तै थियो मैले लास्ट टाइम भिडियोमा पनि देखाएको थिएँ इफ भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनु अनि त्यसपछि प्रायः जस्तो मान्छेहरूले अलिक शान्त खोज्छ क्या घर गाडी सबै भइसकेपछि अनि अलिक भित्रभित्रतिर गयो भने घरहरू पनि सस्तो हुन्छ कम्पेयरिङ टु डाउन टाउन अनि त्यो सिटी एरिया अनि यहाँ इन्भाइरोमेन्ट पोल्युसन पनि हुँदैन त्यही ट्राफिक पनि हुँदैन त्यही भएर मान्छेहरू प्रायः जस्तो यतै बस्न रुचाउँछन् तर घर गाडी सबै भइसकेपछि है सेटल भइसकेपछि अनि मेन रिजन चाहिँ अब हामीले साइकल लिन नै आएको थियौँ अनि साइकल लिप पनि सक्यौँ साइकलले गुडाइरहेको छ साइकल अनि यो पछाडिको टायरमा हावा छैन अनि अगाडि पेट्रोल पम्प छ अनि त्यसपछि त्यहीँ जान लाग्यो अनि त्यहाँ साइकलमा हावा हालेर अनि घर फर्किने अब साइकल त लिएँ तर पैसा के हो कस्तो हो अब त्यो पनि बुझ्न सो साइकल त लिएँ अब अनि पैसा के हो कस्तो हो तपाईँहरूलाई त्यो फेरि भइरह होला होइन अनि त्यसपछि अब जे होस् यहाँ चाहिँ साइकल किन्न खोजेँ भने चाहिँ अलिक राम्रो खाले किन्यो भने चाहिँ 2100 2200 जान्छ अनि त्यसपछि त्यो इन्स्टलमेन्टमा पनि पाउन गाह्रो हुन्छ क्रेडिट कार्डहरू फेरि सबलिङ गर्नुपर्ने हुन्छ के छ्याउने हुन्छ क्या अनि यो चाहिँ मैले अब यहाँ दाई चिनेको भएर लास्ट टाइम मेरो साइकल लगेको थिएँ नि त्यो चाहिँ मेरो 1200 प्लस नै गएको थियो सबै खर्च यताउता गरेर अनि सम यो साइकलको चाहिँ मैले पैसा कुरा गरेको छैन दाइले अहिले लिएर जाऊ अनि मेरो हल्का अहिले ब्याड टाइम पनि चलिरहेको छ कि अनि मसँग अहिले पैसा पनि छैन अनि दाइले चाहिँ अहिले साइकल लिएर जाऊ अनि पछि इन्स्टलमेन्टमा हाल्दै गर हामी पछि कुरा गरौँला भन्नुभएको छ होइन अनि त्यही भएर चाहिँ अब म साइकल युज गर्दै गर्छु अनि हल्का हल्का पैसा कति हुन्छ दाइसँग कुरा गरेर अनि त्यो पैसा हाल्छौँ होला अनि त्यही हो हावा हाल्नुपर्ने थियो साइकलमा होइन अनि यहाँ चाहिँ $1 दिएपछि अनि आफै एटोमेटिक चल्ने रहेछ अनि त्यही हावा हाल्नको अब मलाई चाहिँ स्कार्ब्रो ब्राम्टनहरूको यही कुरा मन पर्दैन किनकि भन्ने बित्तिकै गाडी आउँदैन नि त डिले त भइरहेको हुन्छ टोरन्टो डाउनटाउनमा पनि तर त्यति धेरै डिले हुन्न फ्याटाफुट्टा आइरहेको हुन्छ अनि यहाँ चाहिँ यस्तो गएको यो पनि एकदम रुरल टाइपकै हो होइन अब डाउनटाउनतिर चाहिँ त्यही भएर डाउनटाउन चाहिँ डाउनटाउन भनेकै रिजन त्यही रहेछ होइन फ्याटाफुट्टा तलमाथि गर्न मिल्ने टाइपको हुन्छ नि जहाँ पनि तर अब ब्राम्टनको भित्र गएको थियौँ त्यहाँ पनि लिटरली होइन 10-15 मिनट कुरेको बसको लागि त्यो पनि आएन अनि एकजना त्यहाँ इन्डियन रहेछ उसलाई सोधेको अनि हल्का अगाडि बस टर्मिनल छ त्यहाँ जा भने त्यहाँ गएर फेरि म बस चढेँ सागर चाहिँ साइकलमा आएको थियो अनि पछि फेरि यहाँ आइपुगेको यहाँ पनि अब
कति लाइक 50 मिनट पछिको गाडी देखाएर थियो अनि त्यति बेलासम्म के गर्ने भनेर कफी लिन लाग्यो अब बरसागर चाहिँ खाँदै बस्छौँ अब कफसल त खाँदै बसिरहेको छौँ कि मेरो बेलुकालाई बेलुकाको कामलाई पनि ढिलो होला जस्तो भइरहेको छ तर केही छैन त म्यानेज हुन्छ कि मैले चाहिँ यो भन्ने रिजन भनेको तपाईँहरूलाई अब एटलिस्ट थाहा त हुन्छ नि एउटा आइडिया लाइक यस्तो यस्तो बस्यो भने ढिलो चाँडो हुनसक्छ काममा जानलाई त्यही भएर चाहिँ अब त्यही हो मैले भन्न खोजेको कुरा चाहिँ ब्याम्टन स्कार्बरतिर बस्यो भने चाहिँ अब गाडीको फिक्स हुन जतिखेर नै आउनसक्छ नआउनु पनि सक्छ होइन अनि त्यही हल्का डिले भएर आउँछ सो अब यता बस्नुहुन्छ भने चाहिँ एक घन्टा डेढ घन्टा अगाडि नै निस्किने कामको टाइमिङभन्दा अनि कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ चाहिँ तपाईँको वेदरहरू पनि राम्रो हुँदैन नि त त्यसले गर्दाखेरि पनि डिस्टर्ब भएर हुन्छ सो द्याट्स अल टोरन्टो झ्याउलाउनु थाल्यो होइन टोरन्टो झ्याउलायो त्यसपछि चाहिँ अब ब्राम्प्टन आइयो ब्राम्प्टन आउँदाखेरि चाहिँ अब ब्राम्प्टन त छ नि विराट विराट छ त्यसपछि टोरन्टो त हेभनमा बसेर रहेछ हामी त भन्ने जस्तो भयो होइन कति राम्रो हल्का राम्रो रहेछ पहली नजर में कैसा जादू कर दिया तेरा अपन बैठा है मेरा जिया जाने क्या होगा अब घर गएर कुरा गरौँ एक घन्टाको पर्खाएपछि ट्रेन आयो बल्तल अनि घर जाँदैछौँ सो म रेडी भएर बाहिर निस्किसकेँ अनि त्यसपछि आज मैले भनेकै थिएँ अब मेरो काम पनि थियो नि त अनि 5:30 बजेदेखि काम हो अनि अहिले चाहिँ 4:15 बजिरहेको छ अनि जस अलिक छिटै निस्किनुपर्छ साइकलमा गएको चाहिँ 20 मिनट नै पुग्थ्यो होला होइन तर जस अहिले चाहिँ अब साइकल लिनै भर्खर लिएर आयो नि त अन्त साइकल लिएर सागरको जान्छ होला अनि पहिलाको 3G साइकल चाहिँ अलिक चलेन क्या उसको ब्याट्री के भएर बिग्रेर फेरि हामीले अर्को साइकल लियौँ अनि अब चाहिँ जस स्टेट कारमा जानु पर्दाखेरि अलिक 45-50 मिनट जति लाग्छ त्यही भएर म छिटो निस्किएको अनि मैले चाहिँ के काम गरिरहेको छु अब अनि यता नेपाली स्टुडेन्टले प्रायः जस्तो के काम गर्छ कति पैसा हुन्छ त्यसको लागि के रिक्वायरमेन्ट्सहरू छ तिनीहरूको लागि पनि एउटा भिडियो बनाउनेवाला छु सो मेबी यो भिडियो पछि त्यही भिडियो आउँछ होला अनि अब चाहिँ जाउँ अनि म एकचोटि काममा गएको देखाउँछु होला सँग यहाँ सन्देश पनि काम गर्छ अनि ऊ साथी चाहिँ दाङको मेरो कलेजको सन्देश के भन्दै अब सन्देश छिटै यहाँबाट यहाँ पुग्छ होला त्यो सेफको ठाउँमा अन्त भर्खर काम सक्यो होइन अनि त्यसपछि अब रातिको चाहिँ 2 बजिरहेछ अनि क्लोजिङसम्म हुन्छ कि अनि हाम्रो रेस्टुरेन्ट चाहिँ लाइक स्याटरडे सन्डे अनि फ्राइडेतिर विकेन्डहरू हुन्छ नि त अनि त्यति बेला चाहिँ अलिक बिजी नै हुन्छ अनि त्यही भएर अनि लेट नाइटसम्म खोल्छ अनि त्यही हो मैले सर्भर काम गरिरहेको थिएँ अनि भोलि मेरो पे पनि आउन लागेको छ अनि त्यसपछि के कति हुन्छ त्यो पनि देखाउँछु प्रायः जस्तो मान्छेले देखाउनु त खोज्दैन होइन तर जो सर्भरको काम गर्दा हल्का टिप्सहरू पनि पाइरहेको हुन्छ त्यसको बारे पनि कुरा गर्छु अनि अब आउने भिडियोहरू चाहिँ के अरे कामकै रिलेटेड हुनेछ अनि म मेरो मिल्ने मतलब मैले चिनेको साथीहरूले अब नेपाली स्टुडेन्टले प्रायः जसो क्यानाडामा गर्ने काम पार्ट टाइम एज अ पार्ट टाइम स्टुडेन्ट के गर्छ भनेर अनि मैले पनि पार्ट टाइम नै गरेर हो अनि त्यही हो अब अर्को भिडियोमा भेटौँ अनि त्यसपछि अलि थकित पनि भइरहेको छु घर गएर सुतिहाल्ने हो अनि त्यसपछि त्यसले लास्टमा अब के अरे भन्नु होइन माया गरिदिनु सपोर्ट गरिदिनु सक्दो तपाईँहरूलाई अब तपाईँहरूकै बेस्ट लागि मेरो पनि बेस्ट तपाईँहरूको लागि राम्रो जाओस् एउटा केही नलेज मेरो भिडियोपछि केही न केही एटलिस्ट थाहा पाओस् होइन किन भन्दाखेरि म पनि नेपाल हुँदा त्यस्तै फिल हुन्थ्यो नि त ट्रुथ भन्ने कुराहरू आफन्तहरूसँग मात्र थाहा पाइन्थ्यो सबले भन्थेन अनि त्यही हो माया गरिदिनु सपोर्ट गरिदिनु अनि त्यसपछि सन्देश के भन्छौ त अनि लास्टमा यस्तो ब्लग इन गर्न लागेको मैले अब अर्को भिडियोमा त म तिम्रो पनि कामको रिलेटेड राख्न त राख्छु कि यहाँ अनि त्यसपछि चाहिँ अब जस तिमीले अहिले चाहिँ केही भन्न चाहन्छौ मेरो च्यानलप्रति कस्तो लाइक केही रेस्पोन्स केही अब तिमी पनि क्यानाडामा छौ नि त अहिले हस्त धन्यवाद हस्त बाई बाई